पाठी भाडा जानको लागि पहिलो दिन हामी नयाँ बजारमा गाडी खोलिरहेका छौँ। हामी अहिले यहाँ पाल ठोकमा पुग्यौँ, अब यहाँ खाना खान्छौँ हामी। कानमा आफ्नो इच्छा पुगेपछि पुरा हुन्छ अरे। रजनीले फुक्दैछ, अब शकुन्तलाले पनि फुक्दैछ होला। कुशेश्वर महादेवमा खानाको लागि यहाँ पकाउँदैछ, खानाको लागि कुरिरहेहरू ल भगाएर बसिरहेहरू यिनीहरू सब। खोलामा आउँदैछन् कुशेश्वर महादेवसँगैको खोलामा। तर डढेको बासा है, डढेको बासा है त डढेको। कटारी
पहिलो दिन हामी यहाँ इटहरको होटलमा साथीहरूसँगै बस्दैछौँ। अब हामी खाना खान जानलाई ठिक गर्यौँ। आउला बाला गर्छ।